सुशांत तपाईले भने जस्तो सुरक्षा संवेदनशीलताको हिसाबले चितवनका 29 30 वटा मतदान स्थलहरुलाई यहाँको सुरक्षाले त्यसरी लिएको छ र हिजो अस्ति देखि नै जसरी मतदान अधिकृतहरु कर्मचारीहरु मतदान स्थलहरुमा मतदान केन्द्रहरुमा त्यसको तयारीका लागि पठाइदै थियो सो बेलैमा संवेदनशील मानिएका स्थलहरुमा स्वयं प्रहरी निरीक्षकको नेतृत्वमा सुरक्षाकर्मीको कमान्ड पठाइएको छ र अहिले कम्तीमा पनि 25 जना सुरक्षाकर्मी एउटा केन्द्रमा पठाइएको छ बढीमा 40 जना सुरक्षाकर्मी समेत पठाइएको छ कुनै कुनै स्थानहरूमा भनेर हामीलाई जानकारी यहाँका सुरक्षा अधिकारीहरूले दिइरहेका छन् र सुशन तपाईले भने जस्तै सुरक्षाको हिसाबले संवेदनशील हुन सक्छ भन्ने हिसाबले नै भोलि तीन तहको सुरक्षा घेराको प्रबन्ध पनि गरिएको छ पहिलो घेरामा नेपाल प्रहरी बस्नेछ त्यसपछि सशस्त्र प्रहरीले त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनेछ भने त्यस पछाडि आइपऱ्यो भने नेपाली सेना पनि घेरामा रहनेछ भनेर यहाँको सुरक्षा अधिकारीहरूले हामीलाई बारम्बार बताइरहनु भएको छ र यही प्रसङ्गमा हामी चाहिँ एउटा निर्वाचन केन्द्रमा आएका छौँ भरतपुर महानगरपालिकाको वडा नम्बर 10 रहेको भरतपुर मावि यो मतदान स्थलमा 4 मतदान केन्द्रहरू छन् र यो सबको व्यवस्थापन गर्नका लागि महिला मात्रै कर्मचारीहरू खटाइएको छ महिलाहरूले पनि केही गर्न सक्छन् नेतृत्व गरेर कामफत्ते गर्न सक्छन् भन्ने हिसाबले निर्वाचन आयोगले खास गरी निर्वाचन अधिकृतको कार्यालयले यसरी महिलाहरूलाई जिम्मेवारी दिएर पठाइएको छ र हामी एकजना निर्वाचन अधिकृत पूर्णिमा छेत्री हाम्रो साथमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार यो भरतपुर माविमा महिला मात्रै खटिनु भएको छ व्यवस्थापनको लागि कर्मचारीहरू हजुर कतिजना हुनुहुन्छ हामी 4 केन्द्रमा 5 दरले 20 छौँ अहिलेसम्म के गर्नुभयो यहाँहरूले चाहिँ हामीहरूले सर्वदलीय बैठक बसाल्यौँ हिजो अनि त्यसपछि पार्टी प्रतिनिधिहरू चाहिँ तोकिएकोलाई उहाँहरूलाई चाहिँ अहिले हामीले परिचय पत्र वितरण गऱ्यौँ स्वयंसेवकहरू चाहिँ नियुक्ति गरेर उहाँहरूलाई नै गरेका छौँ बुथ निर्माण भएको छ हाम्रो सम्पन्न भएको छ र अहिले भोलिको लागि कसरी चाहिँ सिटिङ एरेन्जमेन्ट गर्ने भनेर त्यो पनि हामीले लगभग तयार गरिसकेका छौँ त्यो क्रममा चाहिँ अब हामी भोलिको लागि मतदानको लागि चाहिँ एकदमै तयार छौँ जस्तो तपाईँहरू महिलाहरूलाई मात्र जिम्मेवारी दिएको छ नि यो सन्दर्भमा तपाईँको अनुभूति तपाईँको भनाइ चाहिँ के रहन्छ महिलाहरूलाई जिम्मेवारी जुन दिनुभएको छ उहाँले हामीलाई जुन विश्वास गर्नुभएको छ हामीले पनि नेतृत्व लिएर राम्रोसँग चुनाव गराउन सक्छौँ र हाम्रो मतदान जुन प्रक्रियामा चाहिँ सक्रिय सहभागिता गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदमै हामीले चाहिँ विश्वास जुन उहाँले लिनुभएको छ त्यसमा चाहिँ हामी एकदमै धेरै चाहिँ आभारी छौँ राजनीतिक दलहरूले कतिको सहयोग गरेका छन् सर्वदलीय बैठक बसाल्ने क्रममा त्यस पछाडि अरू समन्वय गर्ने क्रममा यहाँ अरू लजिस्टिक व्यवस्थापन गर्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ कस्तो रह्यो राजनीतिक दलहरूले अब सर्वदलीय बैठकमा एकदम धेरै शान्तिपूर्ण नै भयो उहाँहरूले आफ्नो तर्फबाट गर्ने चाहिँ योगदानहरू गर्नुभएको छ त्यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँको मतदाताहरूको सङ्ख्या र उनीहरूलाई भोलि मतदान चाहिँ कसरी गराइन्छ अलिकति बताइदिनुहोस् न हामीलाई 4 मतदान केन्द्रमा चाहिँ कसरी जाने कसरी फर्किने के गरिन्छ हामीले अब यो 4 चाहिँ हाम्रो सुरुको 1 नम्बरमा चाहिँ 840 हुनुहुन्छ भने बाँकी मतदान केन्द्रमा 868 चाहिँ हुनुहुन्छ अनि त्यसमा चाहिँ हामीले यो क ख ग भनेर चाहिँ गरेका छौँ त्यसअनुसारले हामीले महिला पुरुष र अन्य गरेर अथवा अशक्तहरू जुन वृद्धहरू हुन्छ त्यसलाई राखेर चाहिँ गर्नु 3 चाहिँ यो लाइन चाहिँ बसाल्नेछौँ र प्राथमिकताको आधारमा वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई त्यस्तै अशक्तहरूलाई अथवा जुन अब अन्य गर्भवती महिलाहरूलाई हुनुहुन्छ काखे बालक लिएको जुनलाई हुनुहुन्छ त्यो किसिमले चाहिँ हामीले लाइनमा चाहिँ प्राथमिकता दिएर त्यो अनुसारले मतदान प्रक्रिया चाहिँ गराउनेछौँ र त्यही अनुसारले अब हामीले अब यो गर्मीको मौसम पनि छ भनेर यो टेन्ट पनि अब सकभरसम्म चाहिँ अब एकदमै गाह्रो छ अहिले त्यही भएर त्यो टेन्टको व्यवस्थापन पनि गरेका छौँ अब त्यही अनुसारले अब सकभरसम्म चाहिँ राम्रो होस् मतदान भन्ने महिलाहरू मात्रै खटिएको स्थानमा चाहिँ सुरक्षित तरिकाले शान्तिपूर्ण तरिकाले भयरहित वातावरणले मतदान गर्न पाइन्छ भनेर तपाईँले विश्वस्त बनाउन सक्नुहुन्छ नि त एकदमै विश्वस्त छौँ हामी हाम्रो यहाँ चाहिँ हजुरले भने अनुसार नै सुरक्षामा चाहिँ हाम्रो सहिसाबहरू हुनुहुन्छ उहाँहरूप्रति हाम्रो एकदम विश्वास छ र एकदमै भोलि शान्तिपूर्ण नै हुन्छ भन्ने हाम्रो चाहिँ आश छ हस् यहाँलाई शुभकामना छ सबैजना महिलाहरू मिलेर होइन महिला दिदीबहिनी महिला अधिकृतहरू सबैजना मिलेर चाहिँ यहाँहरूले सम्पन्न गर्नुहोस् धेरै धेरै शुभकामना छ दर्शकवृन्द पूर्णिमा छेत्री मतदान अधिकृत हामीले उहाँसँग संवाद गऱ्यौँ खास गरी महिलालाई नै विश्वास गरेर महिलाहरूले नै यो काम फत्ते गर्न सक्छन् भनेर यो संवेदनशील ठाउँ हो भरतपुर महानगरको वडा नम्बर 10 भनेको सचेत नागरिकहरू बस्ने राजनीतिक दलहरूको पनि त्यत्तिकै ध्यान केन्द्रित हुने यस्तो ठाउँमा महिलाहरूले मात्रै पनि यो मतदान कार्यलाई सम्पन्न गर्न सक्छन् उनीहरू पनि सबल छन् भन्ने हिसाबले विश्वास गरेर मतदान अधिकृतले निर्वाचन अधिकृतको कार्यालयले यहाँ उहाँहरूलाई खटाएको छ यो उहाँहरूको कामप्रति हामी पनि गौरवान्वित छौँ र गर्वको महसुस गर्दछौँ